शहरी विकास मन्त्रालय अन्तर्गतका कार्यक्रमहरू बढी शहर केन्द्रित भएकोले ग्रामीण क्षेत्रलाई उपेक्षा गरिएको देखिएको छ। मुलुकको समानुपातिक विकासका लागि ग्रामीण क्षेत्र दुर्गम क्षेत्रलाई अझ प्राथमिकता दिएर अगाडि बढ्न सकेमा यसलाई मिलाएर सम्पूर्ण देशको समुन्नत विकास गर्न सकिन्छ। सुरक्षित नागरिक आवास कार्यक्रम अन्तर्गत टिकापुर नगरपालिकामा 296 वटा घर निर्माण गरिने कार्यक्रम भए तापनि कैलाली जिल्लाका अन्य पालिका जस्तै जोशीपुर, जानकी, भजनी इत्यादिलाई पनि समेट्नुपर्ने आवश्यक देखिएको छ। कैलाली जिल्लामा रहेको मुक्त कमैया, हरुवा चरुवा र कमलरीको संख्या बढ़िरहेको हुँदा यस जिल्लालाई प्राथमिकतामा राखेर कार्यक्रमहरू थप गर्नुपर्ने आवश्यक रहेको छ। यसरी ग्रामीण क्षेत्रमा पनि आवश्यक विकासका कार्यक्रमहरू सञ्चालन गर्न सकेमा मात्र समग्र देशको विकास सम्भव रहेको छ।